नमस्कार, न्यूज गृह समाचारमा स्वागत छ। नवनियुक्त परराष्ट्र मन्त्री एनपी साउदले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको तयारीको कामलाई अगाडि बढाइहाल्ने बताएका छन्। आइतबार पदभार ग्रहण गरे लगत्तै उनले सो कामलाई अघि बढाइहाल्ने बताएका हुन्। प्रधानमन्त्री दाहालको भारत भ्रमणबारे सञ्चारकर्मीको प्रश्नमा मन्त्री साउदले मन्त्रालयका सचिव लगायत त्यसको तयारीमा रहेका टिमहरूसँग ब्रिफिङ लिएर सो कामलाई अघि बढाउने बताए। उनले आफूले नेपाललाई विश्वभर नै शान्तिप्रिय र लोकतान्त्रिक देशको रूपमा चिनाउन पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। मन्त्री साउदले छिमेकी सहितका देशहरूसँगको नेपालको सम्बन्ध सौहार्दपूर्ण, शान्तिपूर्ण र सुमधुर सम्बन्ध रहिआएको उल्लेख गर्दै त्यसलाई अझै घनिष्ठ बनाउँदै लैजाने पनि बताए। हामीले आगामी दिनमा पनि विश्वभरिका देशहरूसँग, छिमेकीहरूसँग हामीले आफ्नो सम्बन्धलाई घनिष्ठ बनाउँदै लैजानेछौँ र यसरी हामी नेपाल एउटा शान्तिप्रिय देशको रूपमा, एउटा लोकतान्त्रिक देशको रूपमा विश्वभरि चिनिने अवस्था हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी छलफल अगाडि बढाउँछौँ। भर्खरै म कार्यालयमा आएको छु। अब सचिवजी उहाँहरू त्यसमा संलग्न हुनुहुन्छ। म सबै कुराको बारेमा ब्रिफिङ लिएर त्यसको बारेमा अनि भन्नेछु। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा अनियमितता गरेको आरोपमा सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल लगायत 9 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। 9 जना विरुद्ध करिब 3.25 अर्ब बराबरको बिगो माग गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार मुद्दा दायर गरेको हो। 9 जना विरुद्धको छुट्टा छुट्टै बिगो कायम गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिए। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल सांसदबाट हराएको टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा उनले प्रधानमन्त्री दाहाल सांसदमा नआएको व्यङ्ग्य गरेका हुन्। उनले प्रहरीले नागरिक हराएको बेला सूचना जारी गरेसरी प्रधानमन्त्री दाहाल हराएको भन्दै कसैले भेटेमा संसद भवन नयाँ बानेश्वरमा बुझाउनु भने प्रधानमन्त्री दाहाल संसदमा आउनै छोडेकाले सो सूचना जारी गर्नु परेको उनको भनाइ छ। नागरिकताको नाम श्री पुष्पकमल दाहाल, चलन चल्तीको नाम प्रचण्ड, स्थायी ठेगाना फेरि राख्ने, अस्थायी ठेगाना कहिले खुमलटार कहिले बालुवाटार, हुलिया पहिले कोट प्यान्ट लगाउने गरे पनि हात दौरा सुरुवाल र टोपी पनि लगाउने, उमेर 65 नागेको 70 नपुगेको जस्तो देखिने। उहाँ केही दिन अघि प्रतिनिधि सभा बैठकमा झुलुक्क देखिएर हाल संसदमा आउनै छोडेकोले उहाँलाई फेला पार्नुहुने व्यक्तिले संसद भवन नयाँ बानेश्वरमा बुझाइदिनु होला। उहाँ अन्तिम पटक देखिएको स्थान बालुवाटारको छेउछाउ। धन्यवाद। सांसद चित्रबहादुर केसीले राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका संवेदनशील विवरण रुजु गर्ने काम निजी कम्पनीलाई ठेक्का दिने सरकारको कामप्रति आपत्ति जनाएका छन्। पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले हतारमा सो ठेक्का निजी कम्पनीलाई दिने निर्णय गरेको उल्लेख गर्दै उनले त्यो काम स्वीकार्य हुनै नसक्ने बताए। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद केसीले 7 दिनको बोलपत्र आह्वान गरेर सो ठेक्का दिएको उल्लेख गर्दै त्यो कानुनी रूपमा पनि अक्षम्म भएको बताए। राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका संवेदनशील विवरण रुजु गर्न सरकारले नै स्वतन्त्र बनाउने पहल भइरहेको बेला हतार निजी कम्पनीलाई ठेक्का दिए आपत्तिजनक छ। ठेक्का दिनु आपत्तिजनक छ। एकातिर नागरिकका व्यक्तिगत तथा जैविक तथ्याङ्कमा विदेशी कम्पनी र तिनका एजेन्टले पकड राख्ने र त्यसैमाथि आर्थिक कारोबार गर्ने विषय नै अस्वीकार्य छ। त्यसमाथि यो कारोबारको ठेक्का दिँदा देशको विधि विधानले स्थापित गरेको मापदण्डभन्दा घटाएर जम्मा 7 दिनको बोलपत्र गर्ने काम कानुनी रूपमा पनि अक्षम्य छ। देशको विधि विधानमा कसैको आर्थिक स्वार्थ हावी हुने स्थिति किमार्थ स्वीकार्य छैन। जुनसुकै आवरणमा प्रकट भए पनि यस्ता प्रवृत्तिलाई कानुनी सम्परीक्षणमा ल्याउनु वाञ्छनीय हुन्छ।
नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारलाई सफल बनाउने दायित्व नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको पनि भएको भन्दै सरकारलाई सहयोग गर्न आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग पौडेलले सरकारलाई सफल बनाउने जिम्मेवारी गठबन्धन दलका प्रमुख नेता भएकाले काङ्ग्रेस महामन्त्री थापाको पनि भएको बताए। उनले थापाले सार्वजनिक मञ्चहरूबाट सरकारको आलोचना गरिरहेको भन्दै आलोचनाले सरकार सफल नहुने बताए। मलाई जानकारी छैन हटाउँछौ भनेको कुरा, तर गगन थापाजी हाम्रो गठबन्धनको मूल पार्टीको चाहिँ प्रमुख व्यक्ति हुनुहुन्छ। मैले अरू केही टिप्पणी गर्न चाहन्न। सरकारलाई सफल बनाउने दायित्व त उहाँको पनि हो। आलोचना गरेर मात्रै सफल हुन्न, सहयोग गरेर पनि सफल हुन्छ। त्यसकारणले यो गठबन्धनलाई जोगाउने र गठबन्धनबाट जनताका डेलिभरीका कामहरू गर्नको निम्ति टेबलमा बसेर उठेका विषयहरू सुझाव दिएर सफल बनाउने होला नै सरकारलाई गठबन्धनले। विरोध गरेर सरकार सफल हुन्न, सहयोग गरेर सफल हुन्छ। म अहिले त्यसो भन्दैन। अहिले चाहिँ एउटा जिम्मेवार पार्टीको चाहिँ व्यक्ति हुनुहुन्छ उहाँले केही विषयहरू सदनमा बोलेको कुरा अक्षरशः शब्द मैले हेरेको छु। तर फेरि पनि मेरो व्यक्तिगत सुझाव के हो भने त्यस प्रकारका कमी कमजोरी छन् भनेदेखि प्रधानमन्त्रीसँग टाइम लिएर, उपप्रधानमन्त्री टाइम लिएर उहाँले सुझाव राख्दा राम्रो हुन्छ। अब कतिपय असन्तुष्टि होलान्, तर 5 महिना बितिसक्यो, अब केही भएन भने तुरुन्तै सरकार फेरिन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो जस्तो मलाई लाग्दैन। त्यो कहाँबाट हावा चल्यो अहिले त्यो सम्भव छैन। यो सरकारकै निरन्तरता रहन्छ। नीति कार्यक्रम र बजेटमा सरकारले गर्नुपर्ने काम छुटेका छन् भने सुझाव दिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। नेकपा एमालेका सचेतक महेश पर्तौलाले संसदको विषयगत समितिहरू बन्न ढिलाइ हुँदा संसदीय प्रक्रियामाथि नै गतिरोध उत्पन्न भएको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग पर्तौलाले विषयगत समितिहरू बन्न नसक्दा विधेयकहरू अगाडि बढ्न नसकेको बताए। उनले समिति नहुँदा समग्र संसदीय प्रक्रियामा नै गतिरोध उत्पन्न भएको उल्लेख गर्दै समिति निर्माणमा दलहरूले जिम्मेवार बन्नुपर्ने बताए। तत्काल विषयगत समिति टुङ्ग्याउँ भन्ने थियो। नेकपा एमालेको तर्फबाट हामीले विषयगत समितिहरू रहने सांसदहरूको हामीले टुङ्ग्याइसकेका छौँ। हामी आजसम्म बेलुकासम्म नभए भोलि बिहानसम्म हामी सभामुख त्यो हस्तान्तरण पनि गर्छौँ। एक दोस्रो कुरा, यो प्रक्रियामा अन्य दलहरू पनि त्यत्तिकै जिम्मेवार बन्नुपर्छ, छिटो अगाडि बढाउनुपर्छ। यो नभन्दाखेरि धेरै विषयहरू अन्यलतामा परेको छ। अर्थात् भनौँ संसदमा विचाराधीन रहेको वा टेबल भएका कयौँ विधेयकहरूले छलफलको कोर्समा जान सकेन। यो भनेको एउटा वास्तवमा संसदीय समग्र प्रक्रियामाथि एउटा गतिरोध हो। संसदले नियमित समयमा सम्पन्न गर्न पर्ने कामहरू नै सम्पन्न गर्ने सामर्थ्यमा यसले वास्तवमा सामर्थ्य गुमाएको अवस्था हो। आफ्नो योग्यता, संसदले आफ्नो योग्यता प्रदर्शन गर्नुपर्छ, यहाँ सकिरहेको छैन। किनभने यसमा सरकारले सहयोग गर्नुपर्छ, सरकारले उपयुक्त बिजनेस दिनुपर्छ, त्यस आधारबाट हाउसलाई अगाडि बढाउनको निम्ति उसले कोअपरेसन गरिदिनुपर्छ। हामीले पनि विभिन्न हिसाबले विधेयकहरूमा विषयगत समितिहरूमा दफावार छलफल गरेर ऐनहरूलाई समृद्ध बनाउने कुरा हुन्छ। यी सबै कुरा रोकिएको छ। 22-23वटा बैठक सम्पन्न गऱ्यौँ। आजसम्म हामीले कुनै ठुला महत्त्वपूर्ण प्रक्रियाहरू हामी जोड्न सकेका छैनौँ। त्यस कारणले गर्दा यो विषयमा हामी सबै दलहरू जिम्मेवार बन्नुपर्छ। तत्काल विषयगत समितिमा छलफल गरौँ, निर्माण गरौँ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावलीमा आधारित भएर सांसदमा आफ्नो अभिव्यक्ति दिन सांसदलाई आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकको सुरुमै उनले विषयवस्तु र प्रतिनिधि सभा नियमावलीमा आधारित भएर आफ्ना भनाइहरू राख्न सांसदहरूलाई सचेत गराएका हुन्। सांसदहरूले आकस्मिक समय, शून्य समय र विशेष समयमा बोल्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीमै गरिएको हुन्छ। सोही अनुसार सांसदहरूले संसदमा आफ्ना अभिव्यक्ति दिनुपर्ने सभामुख घिमिरेको भनाइ थियो। एमाले सांसद विद्या भट्टराईले पोखरा स्थित सेती नदीको जोखिम क्षेत्रमा मानवीय क्षति हुने गरी तरबार सहितको आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारसँग माग गरेकी छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले हिजो शनिबार पनि सेती नदीको खोजमा परिस्थानीय 12 वर्षीय बालिका स्मृति पराजुलीको ज्यान गएको दुःखद घटनाबारे संसदमा जानकारी गराउँदै त्यहाँको जोखिम क्षेत्रमा तारबार सहितको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेकी हुन्। धेरै पटक सेती नदीलाई संरक्षण गर्नका लागि योजना बनाउनुपर्छ भनेर संसदमा पटक पटक आवाज उठाइएको छ। खास गरी पोखराको भूगर्भविदहरूले अध्ययन गर्दा सेती नदीले भोलि जुनसुकै खालका जोखिम पुर्याउन सक्ने खतरा छ भन्ने बारेमा सरकारलाई विज्ञहरूले ध्यानाकर्षण समेत गराउनु भएको छ। म आज यो दुःखद घटना घटिरहँदाखेरि केही दिन हामी संवेदनशील हुन्छौँ। घटनाहरू जब पुरानिँदै जान्छ त्यसपछि हामीले फेरि कुरालाई बिर्सिँदै जान्छौँ। त्यसैले सम्मान्य सभामुख महोदय, मैले आज सम्मानित सदन मार्फत
फेरि ध्यानाकर्षण गर्न चाहन्छु। नागरिकहरूको जीवनलाई कहिलेसम्म क्षति पुर्याउने, त्यो क्षतिलाई न्यूनीकरण गर्नका लागि सरकारले योजना बनाएर भोलिका दिनमा यस्ता क्षतिहरू हुन नदिनका लागि त्यो जोखिम क्षेत्र वरपर तारबार लगाउने, त्यो मात्रै होइन, विज्ञहरूले चेक ड्याम निर्माण गरेर सुक्खा पहिरो नियन्त्रण गर्नका लागि समेत सुझाव दिनुभएको छ। यो सुझावलाई ग्रहण गर्दै योजना बनाउने काममा सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। काठमाडौँ विश्वकै बढी प्रदूषण हुने सहरमा पहिलो नम्बरमा पुगेपछि विज्ञहरूले आवश्यक सावधानी अपनाउन आग्रह गरेका छन्। हावाको प्रदूषण मापन गर्ने एयर भिजुअल सूचक आइक्यू एयरले काठमाडौँलाई संसारकै प्रदूषित सहरको सूचीको पहिलो स्थानमा राखेको हो। शनिबार साँझबाट काठमाडौँ संसारमा नै बढी प्रदूषित भएको सहरमा पहिलो, दोस्रो र तेस्रो स्थानमा घटबढ भइरहेको छ। वायु प्रदूषणहरू बढिरहेकाले घर बाहिर सकेसम्म ननिस्कन र निस्किनै परेमा पनि मास्कको अनिवार्य प्रयोग गर्न विज्ञहरूको सुझाव छ। पछिल्लो समय वनमा लागेको डढेलो, भारतको उत्तर प्रदेशमा बालिएको गहुँको भुसको धुवाँको असर काठमाडौँ स्थित नेपालका विभिन्न सहरहरूमा परेको विज्ञहरूले बताएका छन्। जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले बागमती प्रदेश र वरपरको वनको आगलागीका कारण काठमाडौँ प्रदूषित सहरमा पहिलो नम्बरमा परेको बताए। उनले प्रदूषण बढ्नुमा आगलागी र सडकको धुवाँ-धुलो प्रमुख कारण रहेको बताए। आजबाट नै पश्चिमी वायु नेपालमा प्रवेश गर्ने भए पनि प्रदूषण हट्न भने अझै केही दिन लाग्ने बताए। उनले अहिले विश्व स्वास्थ्य सङ्गठन WHO ले तोकेको भन्दा 22 गुणा बढी प्रदूषण काठमाडौँमा रहेको उल्लेख समेत गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोशीमा कार्कीले चिकित्सा शास्त्र अन्तर्गत स्नाकोत्तर तहको विद्यार्थी भर्नामा योग्यता क्रम मिचिएको भन्दै तत्काल सच्याउन सरकारसँग माग गरेकी छन्। आइतबार प्रतिनिधि सभा बैठकमा उनले अदालतको आदेश, ऐन, कानुन र नियमावलीको मर्म र भावना विपरीत राष्ट्रिय चिकित्सा शिक्षा आयोगले सो तहको विद्यार्थी भर्ना नसच्याएको भन्दै तत्काल सच्याउनु पर्ने माग गरेकी हुन्। सरकारले बढी अङ्क ल्याएका विद्यार्थीहरूलाई छात्रवृत्ति पनि नदिने, रोजेको विषय र शिक्षण संस्था पनि नदिने गरी भर्ना प्रक्रिया अघि बढाएकाले त्यसलाई तत्काल रोकी कम्प्युटर बेस प्रणालीमा म्याचिङ गरी सो तहको विद्यार्थी भर्ना अभियान अघि बढाउन उनले सरकारलाई सुझाव पनि दिइन्। प्रोफेसर डाक्टर गोविन्द केसीको निरन्तरको साधना, तपस्या र अभियान मार्फत स्थापित चिकित्सा शिक्षा आयोग पछिल्लो समयमा विचलित भएको जस्तो देखिन्छ। स्नातकोत्तरतर्फको विद्यार्थी भर्नामा म्याचिङ प्रणालीमा योग्यताक्रम मिचिएको छ। अदालतबाट उचित आदेश प्राप्त भयो तर पनि भर्ना प्रक्रिया सच्याइएको छैन। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को परिच्छेद 6 को दफा 16, 17 र राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 को परिच्छेद 5 को दफा 18 र 20 मा योग्यताक्रम अनुसारको भर्नाको स्पष्ट व्यवस्था छ। एकीकृत प्रवेश परीक्षाको मूल मर्म नै जान्नेलाई छान्ने हो। तर यहाँ यसपटकको त्रुटिपूर्ण कार्यविधिले कम अङ्क ल्याउने विद्यार्थीले भने छात्रवृत्ति पाउने, रोजेको विषय र शिक्षण संस्था पाउने, तर बढी अङ्क ल्याउने विद्यार्थीले भने छात्रवृत्ति पनि नपाउने, शिक्षण संस्था र विषय पनि रोज्न नपाउने अवस्था सिर्जना भएको छ। पर्यटन मन्त्री सुदन किरातीलाई अध्ययन प्रतिवेदन बुझाएको श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापनाका लागि सम्भाव्यता अध्ययन समितिले पर्यटन मन्त्री सुदन किरातीलाई अध्ययन प्रतिवेदन बुझाएको छ। आइतबार संस्कृत, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा एक कार्यक्रमको आयोजनामा गरी समितिले मन्त्री किरातीलाई पशुपति हिन्दू विश्वविद्यालय सम्भाव्यता अध्ययन प्रतिवेदन बुझाएको हो। 1 महिनाभित्र प्रतिवेदन बुझाउने गरी डाक्टर जगमान गुरुङ संयोजक रहेको अध्ययन समितिले समय सीमाभित्रै अध्ययन प्रतिवेदन बुझाएको हो। यसमा हिन्दू भन्नासाथ कसैले टाउको दुखाउनु पनि पर्दैन, ब्लड प्रेसर बढाउनु पनि पर्दैन। यसमा समभाव छ। नाम मात्रै पो श्री पशुपति हिन्दू विश्वविद्यालय भयो त। यसमा समभाव छ। त्यस कारणले विश्वलाई आकर्षण गराउने काम श्री पशुपति हिन्दू विश्वविद्यालयले गर्नेछ र हामीले आगोले पोलेको जस्तो यिनीहरूले लटरपटर गरे क्या हो भन्ने पर्ला। लटरपटर गरेको चाहिँ छैन। यो चाहिँ सस्तो, चोखो र मिठो भनेको जस्तो हामीले चाहिँ नि आगोले पोलेको जस्तो यहाँ काम गरेका छौँ र यो अवधारणा पत्रमा टेकेर अझै अगाडि सरेर नेपाल सरकारले कार्यविधि बनाएर विधेयक पास गरेर संसदले चाहिँ नि प्रतिनिधि सभाले विधेयक पास गरेर अनि 2081 वैशाख 1 गते यसको चाहिँ स्थापना गर्ने हामीले लक्ष्य राखेका छौँ। त्यसैको लागि पनि यो विश्वविद्यालय स्थापनाको लागि हामी त छँदैछौँ। मन्त्रीज्यूलाई पनि पशुपतिनाथले
संस्कृति मन्त्री नै बनाएर राख्नुहुनेछ। उनले समितिले पशुपति हिन्दू विश्वविद्यालय स्थापनाका लागि सम्भाव्यता अध्ययन गरेर बनाएको प्रतिवेदन विस्तृत अध्ययन गर्ने बताए। मन्त्री किरातीले 2081 वैशाख 1 गते शिलान्यास गर्ने गरी काम गर्ने पनि बताएका छन्। कोरोना संक्रमण बढेसँगै काठमाडौँ उपत्यकाका अस्पतालहरूमा कोरोना विरुद्धको खोप लगाउनेहरूको संख्या बढ्न थालेको छ। पछिल्लो केही हप्तादेखि कोरोना संक्रमितहरूको संख्या बढिरहेको छ। कोरोना संक्रमित बढ्न थालेसँगै अस्पतालहरूमा कोभिड-19 विरुद्ध खोप लगाउनेहरूको उपस्थिति बाक्लिएको हो। केही दिन यता नेपालमा दैनिक 100 को हाराहारीमा संक्रमितहरू बढिरहेका छन्। यसबीचमा केही नागरिकहरूको कोरोना भाइरसका कारण निधन भएको छ। तर कोरोना भाइरसको संक्रमणका कारण निधन हुनेहरूमा भने ज्येष्ठ नागरिक र दीर्घरोगीहरू मात्र रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुनले बताए। कोरोना भाइरस बढिरहनुको कारण हालको लागि ओमिक्रोन भेरिएन्टको सब भेरिएन्टहरू रहेको बताउँदै उनले नेपालमा अहिले 9वटा सब भेरिएन्टहरू फेला परेको र जसमा आधाभन्दा धेरै नयाँ प्रजातिका रहेका बताए। यो सब भेरिएन्ट नेपालमा पछिल्लो समय 42% संक्रमण फैलिरहेको उनको दाबी छ। पछिल्लो समयमा अब खास कोरोना संक्रमित बढिरहेको देखिन्छ, खास गरी चाहिँ केही हप्ताको तुलनामा र औसतमा भने 100 को हाराहारीमा अहिले संक्रमितको सङ्ख्या दैनिक जस्तो देखिने गरेको छ र केही व्यक्तिको मृत्यु भएको कुराहरू पनि आएको छ। अब यो कोरोना भाइरस जुन एउटा बढिरहेको छ यसको कारक चाहिँ हालको लागि ओमिक्रोन भेरिएन्टको सब भेरिएन्टहरू भन्ने गरेको छ, जुन चाहिँ नेपालमा 9वटा सब भेरिएन्टहरू अहिले रहेको छ भन्ने कुराहरू आएको छ। त्यसमा आधीभन्दा बढी चाहिँ नयाँ नै देखिन्छ। नयाँ यो मानिमा कि 3 महिना अगाडि जुन एउटा यस्तै खालको चाहिँ सब भेरिएन्टको उपस्थितिको बारेमा हेरेको थियो त्यसमा चाहिँ 17वटा देखेकोमा 17 9 त भयो, तर त्यसमा 9वटा भए तापनि आधीभन्दा बढी चाहिँ यसमा नयाँ खालको नै सब भेरिएन्ट देखेको अवस्था छ। र यसमा विशेष गरेर चाहिँ यो सब भेरिएन्टमा XBB.1.16 मुख्य मानिएको छ। नेपालमा पनि 42% एउटा कारक मानिएको छ सङ्क्रमण फैलाउनको लागि। अहिले भारतमा जुन एउटा सङ्क्रमण फैलिँदो क्रममा छ त्यसमा पनि XBB.1.16 लाई मानिएको छ। यसको मतलब चाहिँ यो सङ्क्रामक छ। तर यो सङ्क्रामक हुँदाहुँदै यो ओमिक्रोनकै सब भेरिएन्ट भएको हुनाले चाहिँ तुलनात्मक रूपमा डेल्टा अथवा त्योभन्दा अगाडिको जुन लहरमा देखिएको भेरिएन्ट थियो त्योभन्दा कम घातक मान्ने गरिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा देशभर थप 79 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जनाएको छ। मन्त्रालयले आइतबार अपराह्न सार्वजनिक गरेको विवरण अनुसार 1604 नमुना परीक्षण गर्दा 79 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 336 PCR परीक्षण गर्दा 50 जनामा र 1240 एन्टिजेन परीक्षण गर्दा 49 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यसैसँगै देशभर सक्रिय संक्रमितको संख्या 377 रहेको छ। आइतबार दिउँसो 2 बजेको विवरण अनुसार काठमाडौँ उपत्यकामा संस्थागत आइसोलेसनमा 37 जना, आइसियुमा 11 जना र 4 जना संक्रमितको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। साथै पछिल्लो 24 घण्टामा 50 जना कोरोना संक्रमण मुक्त भएका छन्। कर्णाली प्रदेशको विकट हिमाली जिल्ला हुम्लाका नागरिकले राज्य भएको अनुभूति गर्न पाएका छैनन्। रोग र भोगले बाँचिरहेका हुम्लाका नागरिकको अवस्था सुधार हुन सकेको छैन। गरिबी, अशिक्षा, भुकमनी त छँदैछ, त्यसमा पनि राज्यबाट सहुलियत दरमा प्रदान हुने खाद्यान्न लगायत अन्य सेवामा पनि ठगिन पुगेका छन्। नेपाल सरकारबाट सहुलियत मूल्यमा प्रदान गर्ने नुन हुम्लीवासीले त्यहाँभन्दा बढी मूल्य तिरेर उपभोग गर्न बाध्य भएका छन्। राज्यबाट प्राप्त सहुलियत दर नै 9 रुपैयाँमा बिक्री गर्नुपर्ने नुन 15 रुपैयाँमा बिक्री गरेर उपभोक्तामाथि चरम अन्याय गरिएको छ। हुम्ला सुदूरमुकाम सिमीकोटदेखि करिब 2-3 को टाढा गाउँ चखेली गाउँपालिकाका नागरिक एक पोका नुन मूल्य 15 रुपैयाँ तिरेर उपभोग गर्न बाध्य भएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित अध्यक्ष चन्द्रप्रसाद ढकालले अध्यक्षको पद बहाली ग्रहण गरेका छन्। आइतबार टेकुस्थित महासङ्घको केन्द्रीय कार्यालयमा ढकालले अध्यक्ष पदको पद बहाली ग्रहण गरेका हुन्। उनले नेपाल सरकारसँग समन्वय गरी मुलुकभित्र र वैदेशिक रोजगारीमा जाने जनशक्तिलाई दक्ष बनाउने काम गर्ने बताए। वर्तमान जुन आर्थिक सङ्कट छ यसलाई चाहिँ यो सङ्कटबाट कसरी भन्नाले एक्जिट हुने अथवा यसबाट चाहिँ कसरी समाधानको चाहिँ उपाय निकाल्ने त्यसको लागि मेरो उद्योग वाणिज्य महासङ्घको तर्फबाट निजी क्षेत्रको छात्र सङ्गठनको हैसियतले र अध्यक्षको हैसियतले यो
यो अजिलोपनबाट बाहिर जाने चाहिँ एउटा चाहिँ निकासको लागि पहल गर्नेछु भनेर चाहिँ भनेको चाहिँ थिएँ, नम्बर 1। नम्बर 2, लगानीको चाहिँ वातावरण, उद्योग व्यवसायीको चाहिँ कुरा गरिरहँदाखेरि चाहे डोमेस्टिक चाहिँ होस् चाहे एफडिआईबाट चाहिँ आउने इन्भेस्टमेन्ट चाहिँ किन नहोस्, यसलाई चाहिँ वास्तवमा जबसम्म चाहिँ यहाँ नेपालमा लगानीको वातावरण चाहिँ भन्नाले चाहिँ हुन सक्दैन तबसम्म व्यावसायिक एक्टिभिटीहरू चाहिँ हुन सक्दैन भन्ने चाहिँ उद्देश्यले लगानीको चाहिँ वातावरण चाहिँ बनाउनको लागि भन्नाले सरकारवाला पक्षहरूसँग भन्नाले नेपाल सरकार, नियमनकारी निकायहरूसँग चाहिँ निजी क्षेत्रको तर्फबाट चाहे डोमेस्टिक भनौँ चाहे इन्टरनेसनल एफडिआईको रूपमा आउने चाहिँ इन्भेस्टमेन्टको लागि लगानीको वातावरण बनाउने चाहिँ मेरो चाहिँ दोस्रो चाहिँ ऊ चाहिँ त्यो रहनेछ। अर्को चाहिँ नम्बर 3 चाहिँ मैले वरिष्ठ उपाध्यक्षको चाहिँ निर्वाचनको क्रममा मैले राज्य र निजी क्षेत्र बीच चाहिँ साझेदारी चाहिँ गर्यो भने मात्रै भन्नाले हाम्रो चाहिँ यो व्यावसायिक एक्टिभिटीहरू बढ्न सक्छ भन्ने चाहिँ हिसाबले मैले चाहिँ भनेको चाहिँ थिएँ। त्यो जुन राज्य र निजी क्षेत्र बीचको चाहिँ साझेदारीलाई अगाडि बढाउनलाई निजी क्षेत्रको एउटा छात्र सङ्गठनको चाहिँ अध्यक्षको चाहिँ हिसाबले मैले पहल गर्नेछु भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ। राज्य र निजी क्षेत्र बीच चाहिँ साझेदारी चाहिँ गर्यो भने मात्रै भन्नाले हाम्रो चाहिँ यो व्यावसायिक एक्टिभिटीहरू बढ्न सक्छ भन्ने चाहिँ हिसाबले मैले चाहिँ भनेको चाहिँ थिएँ। त्यो जुन राज्य र निजी क्षेत्र बीचको चाहिँ साझेदारीलाई अगाडि बढाउनलाई निजी क्षेत्रको एउटा छात्र सङ्गठनको चाहिँ अध्यक्षको चाहिँ हिसाबले मैले पहल गर्नेछु भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज झिनो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्ज अनुसार नेप्से परिसूचक 2.80 अङ्कले घटेर 1931.68 मा सीमित भएको छ। कारोबार भएको 70 कम्पनीको शेयर मूल्यमा वृद्धि हुँदा 139 कम्पनीको शेयर मूल्यमा गिरावट आएको छ। कुल 30,56,775 किता शेयर र 97,45,79,061 मूल्यमा खरिद बिक्री भएका छन्। मङ्गलबारबाट नेपालमा आयोजना हुन लागेको एसियन क्रिकेट काउन्सिल एसिसी प्रिमियर कप 1 दिवसीय क्रिकेट प्रतियोगिताका लागि नेपालको टोली घोषणा भएको छ। आइतबार नेपाल क्रिकेट सङ्घ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 14 सदस्यीय अन्तिम टोली घोषणा गरेको हो। वैशाख 5 देखि 18 सम्म सञ्चालन हुने प्रतियोगिताका खेलहरू कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा आयोजना हुँदैछन्। मूलपानी क्रिकेट मैदान पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना हुन लागेको हो। कुल 24 खेल हुने प्रतियोगितामा सहभागी 10 राष्ट्रलाई 2 समूहमा विभाजन गरिएको छ। हरेक समूहमा शीर्ष 2 टोली सेमी फाइनल खेल्नेछन्। प्रतियोगिताको विजेता टोली आगामी सेप्टेम्बरमा हुने एसिया कपको लागि छनौट हुनेछ। नेपालले वैशाख 8 मा ओमान, 11 गते साउदी अरेबिया र 14 गते कतारको सामना गर्नेछ। न्युजगृह समाचार आजलाई यति नै। न्युजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, युट्युब, ट्विटर र टिकटकमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।